एभ्रीवन सबैजना नमस्ते फ्रम जर्मनी. आज फेरि एउटा केही मनको कुराहरू सेयर गर्नु मन लाग्यो. तपाईँहरू जति पनि युट्युबमा हुनुहुन्छ है, तपाईँको फेरि जर्मनीको झन्डा फैलिरहेछ है. मेरो कुराहरू सेयर गर्नु मन लागेको छ. विदेशमा हरेक मान्छेहरू एकदम बिजी भइन्छ क्या. यहाँ चाहिँ होइन कसैसँग खानुको लागि टाइम हुँदैन, होइन कसैको लागि दौडधुप, होइन अब हुन्छ नि लाइक यति बिजी छ विदेशमा लाइफहरू. होइन अब नेपालीको मात्र होइन कि हरेक भनौँ न मान्छेहरूको हुन्छ नि. यहाँ हेर्नुहोस् न, मान्छेलाई परेपछि गर्छ भन्छ नि त्यस्तै के. अब नेपालमा सिङ्कै नभाँचेको मान्छे विदेश आएर त्यो मान्छे एकदम काम गर्ने हुन्छ क्या. बिकज हि ह्याज टु डु क्या, हि अर सी ह्याज टु डु के, उसले गर्नै पर्छ नि त. किनभने बाँच्नु पऱ्यो, सर्भाइभ गर्नै पऱ्यो होइन. तपाईँको जस्तो फर एक्जाम्पल जर्मनीमा होइन, अब त्यहाँ रुम रेन्ट भन्यो होइन, हेल्थ इन्सुरेन्स भन्यो भने नेपालको जस्तो हुँदैन. नेपालमा पो बाउ आमा हुन्छ र सपोर्ट गर्छ, तर विदेश आइसकेपछि तपाईँले गर्नै पर्छ कि. अब कस्तो छ भने मैले तपाईँलाई अस्ति भने नि टाइमलाई चाहिँ युटिलाइज एकदम गर्नुपर्छ क्या हामीले होइन. अस्ति मैले एउटा इन्भेस्ट सेल टाइम इज भेरी इम्पोर्टेन्ट भने जस्तै कि. अब यहाँ विदेशमा आइसकेपछि होइन, जस्तै अब हप्ता हरेक मान्छेहरू नेपालीहरू एकदम बिजी क्या. नट ओन्ली नेपाली, हरेक मान्छेहरू होइन, अनि हरेक मान्छेसँग टाइम हुँदैन है. अब नानी हुन्छ, केटाकेटीलाई स्कुल भन्नु, अनि आफू बिजी, बुढा बिजी, बुढी बिजी, बिजी बुढाले बुढीलाई हेर्नु पाएको हुँदैन बेलुका मात्रै, कोही फेरि बेलुका नाइट ड्युटी. अनि अब सबैको आफ्नो आफ्नो स्टोरी छ, स्टुडेन्टहरूको आफ्नै छ, कलेज युनि भनौँ, फेरि पढाइ भनौँ, काम भनौँ, प्रेसर भनौँ, अनि स्ट्रेस, अब हुन्छ नि फ्रस्ट्रेटेड हरेक मान्छेहरू विदेशमा चाहिँ यस्तो छ कि है. तर इट डिपेन्ड्स अपन यु, तपाईँले लाइफलाई कसरी लिनुहुन्छ होइन, हाउ यु टेक यर लाइफ, कसरी तपाईँ इन्जोय गर्नुहुन्छ, त्यो तपाईँमा डिपेन्ड पर्ने कुराहरू हुन्छ है. र म चाहिँ के भन्छु भने होइन, जति पनि हामीले यो दुःख गर्छौँ नि, जस्तै यहाँ आएर हामी हेर्नु दिनमा लगभग 8 घन्टा 9 घन्टा पुरै खट्छौँ क्या, काम गर्छौँ, कति 10 घन्टा 12 घन्टा होइन. त्यही खटाइ त्यही हामीले नेपालमा गरेको भए हुन्छ नि, लाइक हाम्रो नेपाली देश कस्तो हुन्थ्यो होला भनेको अहिले इमेजिन गर्छु कि है. मेरो सोच चाहिँ है, यो चाहिँ इमेजिन गर्छु क्या. यहाँ आएपछि काम अर्काको अन्डरमा गर्नु, गाइस इमेजिन गर्नुहोस् न होइन. आज एउटा जे भनौँ गर्नै पऱ्यो होइन, अब गर्दिनँ भने त भएन होइन, गर्नै पऱ्यो. अनि काम भनौँ, जब भनौँ होइन, अनि फेरि कामबाट निकालिदिन्छ भने डर भनौँ, अनि लट्स अफ कुराहरू छ क्या. विदेशमा चाहिँ अनि त्यही एउटा टाइम टेबलहरू त एकदम, यहाँ त टाइम टेबल बिहान उठ्ने 8 बजी 9 बजी यो 10 बजी एउटा टाइम टेबलमा हामी यहाँ चल्छौँ क्या विदेश. नेपालमा त तपाईँको 12 बजी सुत कि 11 बजी डजन्ट म्याटर होइन, हामी एकदम अल्छी हुन्छौँ कि. त्यही कारणले कस्तो के रहेछ भने मलाई चाहिँ के लाग्छ भने होइन, यो आफ्नो लाइफलाई बिजी बनाउने अनि हरेक कुरा टाइम म्यानेजमेन्ट गर्ने यो चाहिँ या यसमा युट्युब नफल सुलेको हिसाब खाएन होइन, स्पेसली द्याट वाज माइ सु राई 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 कसो के भने तपाईँ कान पनि बोलाउनु रिहाइसु रियाज रियाज जाको हेलो हेलो श्राइबेन जसले श्राइबेन ना भोकम छु ए इसकम सिसलो माइन्स लान्ट डुबाचो ए विच लान्ट इट्स फाइन ए लान्ट मरक्को मरक्को आ ओके लेसन लेसन इज हैव आई ने अब कुमल इज हैव अ काइंड ऑफ रिक्टिस फील सब्सक्राइबर अब इट्स बीन गन्स नो या Yeah, it's easy. Let's try talk. It's have a meet Morocco and a video had gemak. Moment, moment. Want to hear in the solo? Bitte? Want to hear in the solo? Yeah. Ah, size of my was special. Yeah, my hand is like. Man, no, kein problem. Kein problem. Okay. All right. All right. यहाँ केटाहरू ठिकै आएर चाहिँ भिडियोहरू बनाउँदा बनाउँदै होइन, मरक्कोको रहेछ साथी. अनि उसले चाहिँ खासै अब त्यही हो, युट्युब च्यानलतिर के हो है, म खोज्छु ओर्छु भन्दै थियो पहिला केटाहरू. एकदम फ्रेन्डलिस हुन्छ क्या यहाँको चाहिँ मान्छेहरू होइन, फ्रेन्डलिस हुन्छ, राम्रो बोल्छ ओर्छ होइन. एनी वे कम टु द टपिक है, म के भन्दै थिएँ भने नि होइन, अब त्यही हो कि टाइमहरू चाहिँ यो म्यानेजमेन्ट गर्नुपर्ने, बिजी हुनुपर्ने भनेको चाहिँ त्यो आफूले नै गर्नुपर्ने रहेछ कि. तपाईँलाई हुन्छ नि लाइक अब विदेश आएर हामीलाई त यहाँ पढ्छ ओर्छ हामी गर्छौँ नि यहाँ, किनभने देशले नै हामीलाई त्यस्तो बनाइदियो नि त होइन. अब भन्नु खोजेको हामीले आफै चाह्यो भने हामीले त्यस्तो गर्नु सकिन्छ कि. जस्तै फर इक्जाम्पल नेपालमै अब तपाईँ यत्तिकै बस्छु अपर्च्युनिटी छैन भन्ने चाहिँ होइन कि होइन, आई वन्ट टु डु समथिङ क्या, म के गर्छु, म बिजी हुन्छु क्या, नो म्याटर जस्तो सुकै काम होस् होइन, तपाईँको 10,000 15,000 डजन्ट म्याटर कि, जुनै सकै काम पनि गर्नुहोस्, त्यो एउटा एक्सपिरियन्स लिनुहोस् भन्छु म चाहिँ होइन. जति पनि नेपालबाट युट्युबबाट हेर्दै हुनुहुन्छ क्या, किनभने म कति देख्छु, मलाई युट्युबमा सोध्छ, मलाई कमेन्ट गर्छ, दाइ यताउति म डिप्रेसन फ्रस्ट्रेटेड कसरी आउने विदेश, नेपालमा जबले छैन के छैन भन्दाखेरि, गाइज लिटरली है, म नेपालमा हुँदाखेरि बिहान र बेलुका दुइटा काम गर्थेँ है, मर्निङ कल सेन्टरमा, डेमा मेरो आइटी काम गर्थेँ कि.
किनभने म आफूले आफूलाई बिजी राख्न चाहन्थेँ नि त होइन भन्नुखोजेको त्यो तपाईँहरूले पनि हुन्छ नि लाइक आफूले आफूलाई बिजी राख्नुहोस् आफूले आफूलाई टाइमलाई युटिलाइज गर्नुहोस् नयाँ कुरा सिक्नुहोस् होइन किनभने विदेशमा आएर धेरै काम पनि लाग्छ अनि त्यही हो कि अब अनि आफूले आफूलाई चाहिँ त्यसरी डेभलप गर्नुभयो भने आफूले आफूलाई त्यसरी गर्नुभयो भने आफ्नो खुट्टामा उभिनुभयो भने तपाईँको प्यारेन्ट्स प्राउड हुन्छ त्यसपछि तपाईँलाई पनि प्राउड लाग्छ धेरै कुरा नलेजहरू गेन गर्नुहुन्छ कि इट्स नट लाइक कि विदेशै आएर गर्नु पर्दैन अफकोर्स विदेशमा धेरै अपर्च्युनिटी अफकोर्स हुन्छ किनभने यहाँ त तपाईँ सर्भाइभ गर्नै पऱ्यो कमाउनै पऱ्यो अनि देयर आर लट्स अफ थिङ के मैले लाइफमा एक्सपिरियन्स गरेको त्यही भएर नि तपाईँलाई चाहिँ यसो वाइन नट आज एउटा भिडियो बनाऊँ मेरो मनको कुराहरू सेयर गरेको होइन अनि म त अब त्यही हो नो म्याटर म चाहे विदेशमा होस् चाहे नेपालमा होस् तर आफूले आफूलाई चाहिँ बिजी राख्नु मन लाग्छ क्या होइन बिजी हुनुपर्छ है भन्ने चाहिँ मलाई चाहिँ सिकाएको छ हुन त म पहिलादेखि नेपालमा हुँदाखेरि पनि म हुन्छ नि लाइक एकदम रिसर्च गर्ने अनि आफूले आफूलाई चाहिँ बिजी राख्नु चाहन्थेँ कि है र स्टिल त्यो कुराले गर्दाखेरि पनि मलाई जर्मनीमा धेरै नै सजिलो भएको छ टु बी अनेस्ट भन्नै पर्दाखेरि होइन मान्छेसँग बोल्नुदेखि लिएर अब हुन्छ नि लाइक अब नयाँ नयाँ कुराहरू अपर्च्युनिटीहरू म एकदम खोज्छु कि म हेरिराख्छु है इन्टरनेट एकदम रिसर्च गर्छु म अनि त्यही हो अनि नेपालमा जति पनि अब भाइ बहिनीहरू अथवा दाई दिदीभाइ तथा दाजुबहिनी जो पनि हुनुहुन्छ तपाईँहरू होइन मान्छेहरू डोन्ट टेक लाइफलाई चाहिँ त्यत्तिकै हुन्छ नि लाइक म सकिनँ ल्याङफ्याङ यस्तै हो मैले के गर्न सकिनँ त्यस्तो एउटै नसोच्नु चाहिँ त्यो तपाईँमै डिपेन्ड पर्छ क्या लाइफलाई कसरी लाने तपाईँमा हो क्या अनि जहिले पनि लाइफमा एउटा मेन्टर लिनुहोस् है मेन्टर भनेको जो चाहिँ अलरेडी लाइफमा एउटा हुन्छ नि इन्सपायर हुने मोटिभेट हुने त्यस्तो मान्छेलाई फलो गर्नुहोस् गुड मेन्टर अनि गुड सराउन्डिङ पिपल है गर्नुभयो भने तपाईँको लाइफ पनि राम्रो हुँदै जान्छ कि है त्यही भएर जर्मनीमा म यहाँ छु अनि धेरै कुराहरू एक्सपिरियन्स गरेँ लाइफमा होइन लाइफमा एक्सपिरियन्स गरेँ अनि त्यही कुराले यो कुराहरू चाहिँ मलाई हजुरहरूलाई सेयर गर्नु खोजेको जो टाइम म्यानेजमेन्टहरू अनि यो देश बनिनेदेखि लिएर यस्तो चाहिँ टपिकको कुरा गरेको कि अब यहाँ आज छुट्टी थियो छुट्टीको दिनमा चाहिँ वाइ नट एउटा भिडियो बनाइदिउँ न त होइन यसो राम्रो एउटा कन्टेन्ट बनाइदिउँ किनभने धेरैले जर्मनीको भिडियोहरू मन पराइदियो भन्ने हिसाबले पनि यो भिडियो मैले बनाएको पनि हो अनि आई होप तपाईँलाई के भ्याल्यु पायो होला जस्ट लेट मी नो कस्तो लाग्यो होइन अनि त्यही हो जति पनि नेपालबाट हेर्दै हुनुहुन्छ हजुरको यदि जर्मनी इच्छा छ आउनु छ भने अब तपाईँलाई मैले कति भनिसकेँ होइन हस्पिटलिङ स्टुडेन्टबाट गर्नुहोस् ट्राई गर्नुहोस् भएन भने पनि अरू कन्ट्रीहरू छ युरोपियन कन्ट्री आउनुहोस् फ्रान्स आउनुहोस् माल्टा आउनुहोस् पोर्चुगल विभिन्न कन्ट्रीहरू छ अनि तर त्यही हो लाइफमा एउटा गोल र भिजन लिएर अगाडि बढ्नुहोस् अरूहरू गाइस तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ एकदम मान्छेहरू पनि फ्रेन्डली हुन्छ अघि भर्खरै देख्नुभयो एकजना केटा जो चाहिँ मोरक्कोबाट यहाँ यति छ अस्ट्रेलियनहरू विभिन्न देशको मान्छेहरू जर्मनीमा होइन अनि त्यही हो तपाईँलाई मैले आज भिडियो बनाएको मेरो मनको कुराहरू तपाईँलाई मैले सेयर गरेको कस्तो लाग्यो जस्ट लेट मी नो है अनि त्यस्तै हो अब सबै कुराहरू लाइफमा यो टाइम म्यानेजमेन्ट अनि आफूले आफूलाई बिजी राख्नुपर्ने भन्ने चाहिँ आफूले बनाउनु पर्ने रहेछ कि है मतलब हुन्छ नि लाइक आफूले बनाउनुपर्छ अब यहाँ जस्तै त्यो अनुभव एक्सपिरियन्स चाहिँ मैले सेयर गरेको यहाँ अब देशले हामीलाई एउटा बनाइदियो नि त होइन जस्तै विदेशमा नेपालीहरू अब मैले भनिहालेँ तपाईँलाई अलरेडी होइन यहाँ चाहिँ तपाईँको यो देशले बनाए बिहान उठ्ने टाइम टेबल खाने टाइम टेबल सुत्ने वर्कदेखि लिएर हरेक कुराहरू यहाँको टाइम टेबल छ यहाँको बाध्यता हामीले गर्नै पर्छ भनेपछि एउटा बाध्यता एउटा बनाइदियो नि त भने जस्तै गर्दाखेरि त हुँदो रहेछ नि त होइन भने जस्तै तपाईँले पनि आफूले आफूलाई चाहिँ बिजी राख्नु पऱ्यो आफूले आफूलाई टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो होइन त्यो गर्नुभयो भने चाहिँ लाइफमा चाहिँ अलिकति अगाडि बढिदो रहेछ कि लाइफमा मान्छे चाहिँ बनिन्छ भन्नु खोजेको है अनि त्यही हो आजको यस भिडियो हजुरलाई मैले त्यति नै म भन्न चाहन्छु कस्तो लाग्यो जस्ट लेट मी नो तलको कमेन्ट बक्समा युट्युबमा है यस्तो विभिन्न भिडियोहरू म अझै बनाउँदै जान्छु हेर्दै जानुहोस् आज समर छ है समर छ मान्छेहरू मजाले घाम तापिरहेछ फोटो खिच्ने फोटो खिचिरहेछ र त्यस्तै गर्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु र सी यु नेक्स्ट टाइम टिल देन टेक केयर बाई चाउ चाउ